रिकर्ड गर्नु होला। ओके, अब मैले के गर्छु नि यस्तो केसमा चाहिँ यहाँ त्यसैले अब फिसर एक्ज्याक्ट टेस्ट युज गर्ने बेलामा हामीले के जान्नु पर्यो भन्दाखेरि कन्टिन्जेन्सी टेबल चाहिँ 2/2 हुनु पर्यो, यो जान्नु पर्यो एउटा। र यसले के गर्छ भन्दा दुईवटा भेरिएबल बिच चाहिँ एसोसिएसन छ कि छैन भन्ने चाहिँ त्यो जान्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो चाहिँ अब्जर्भ सेल फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो भयो भने हामीले चाहिँ फिसर एक्ज्याक्ट टेस्ट लगाउनुपर्छ भन्ने चाहिँ जान्नु होला है त। कुनै एउटा भयो भनेदेखि एड्स करेक्सनले हामी करेक्सन गर्न सक्छौँ, तर धेरै भयो भने एड्स करेक्सन भन्दा त्यसले अझै बेटर चाहिँ के भन्दाखेरि फिसरले दिन्छ भने हामी फिसर एक्ज्याक्ट टेस्ट पढ्ने काम यहाँ हो। र दोस्रो चाहिँ के भन्दाखेरि त्यहाँ जुन चाहिँ पपुलेसनको प्रोपोर्सन्सहरू हुन्छ त्यो पपुलेसनको प्रोपोर्सन्सहरूमा पनि फरक छ कि छैन हेर्नको लागि पनि हामी चाहिँ यो चाहिँ फिसर एक्ज्याक्ट टेस्ट चाहिँ युज गर्छ भने जान्नु होला। अब यो केसेसहरूमा अब हामी के गर्छौँ भनेदेखि नल र अल्टरनेटिभ फर्मुलेट गर्छौँ। यो यहाँ फर्मुला ध्यान नआत्तिनुहोस् है। नल र अल्टरनेटिभ हाइपोथेसिस हामी फर्मुलेट गर्छौँ, त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स लगाउँछौँ हैन। टेस्ट स्ट्याटिस्टिक्स आजको लागि टेस्ट लगाउने टेस्ट स्ट्याटिस्टिक्स चाहिँ यो टेस्ट स्ट्याटिस्टिक्स आजलाई पी हो। यो पी कसरी निस्किन्छ भनेर मैले यहाँ फर्मुला म सिकाउँछु अहिले यो हैन। यहाँबाट निस्किन्छ टेस्ट स्ट्याटिस्टिक्स लगाउनु होला, अनि लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम होला, अनि डिसिजन दिनु होला है त। आजको लागि फिसर एक्ज्याक्ट टेस्ट युज गर्नको लागि जुन चाहिँ हाम्रो पी निस्किन्छ त्यो चाहिँ हाम्रो पी भ्यालु सुन्नु भएको छ? के हो र पी भ्यालु भनेको? त्यो स्मलेस्ट त्यो प्रोबेबिलिटी हो, त्यो रिजेक्टिङ त्यो नल हाइपोथेसिस ट्रु हुँदाखेरि रिजेक्ट हुने स्मलेस्ट प्रोबेबिलिटी भ्यालु जान्नु पर्यो त। त्यसैले अब आज हाम्रो के हुन्छ भन्दाखेरि अब यो फिसर एक्ज्याक्ट टेस्ट हेर्नको लागि हुन त यो नि काई स्क्वायरबाट आउने हो, तर काई स्क्वायरको भ्यालु जुन हामीले समेसन ओ माइनस ई गरेर हामीले यस्तो टेबल आएको थियो नि यो टेबलको काई स्क्वायरबाट हेरेको थियो भने अब आज फिसर एक्ज्याक्ट टेस्टलाई यस्तो भ्यालुबाट आउँदैन। अहिले आउने चाहिँ के हो भन्दाखेरि पी भ्यालु आउँछ। फिसर एक्ज्याक्ट टेस्टलाई पी भ्यालु आउँछ। त्यसैले यो जुन चाहिँ पी छ यो पी भनेको यो हुन्छ लेभल अफ सिग्निफिकेन्स भनेर सुन्नु भएको छ नि? यो भनेको प्रोबेबिलिटी अफ गेटिङ टाइप 1 एरर। टाइप 1 एरर हुने चाहिँ प्रोबेबिलिटीलाई हामी के भन्छौँ भन्दाखेरि टाइप 1 एरर हुने प्रोबेबिलिटीलाई हामी लेभल अफ सिग्निफिकेन्स अथवा अल्फाले डिनोट गर्छौँ भनेको छ है त। अब के हुन्छ भन्दा अब आजको कन्क्लुजन चाहिँ यो पी र अल्फा कम्पेयर गर्ने। पी र अल्फा कम्पेयर गर्दाखेरि यदि हाम्रो पी को भ्यालु हामीले क्यालकुलेट गरेको पी को भ्यालु चाहिँ अल्फा भन्दा सानो छ भनेदेखि के गर्ने भनेदेखि त्यो बेला चाहिँ सधैँ हाम्रो रिजल्ट चाहिँ सिग्निफिकेन्ट हुन्छ भनेको छु मैले। पी चाहिँ अल्फा भन्दा सानो भयो भने त्यो सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट हुन्छ भनेको के हो भनेदेखि हाम्रो चाहिँ नल हाइपोथेसिस रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने? रिजेक्ट गर्ने। रिजेक्ट गर्ने त। नल हाइपोथेसिस रिजेक्ट। पी चाहिँ अल्फा भन्दा ठुलो भयो भने हाम्रो के हुन्छ भन्दाखेरि त्यो बेला चाहिँ हामी नल हाइपोथेसिस एक्सेप्ट गर्ने हुन्छ। यति चाहिँ जान्नु पर्यो। त्यसैले तपाईको रिजेक्ट नल हाइपोथेसिस हो कुन बेला भनेदेखि यदि पी को भ्यालु चाहिँ इजिकल टु लेस चाहिँ त्यतिले फरक पार्दैन है, लेस दाने मात्र लेख्दा नि हुन्छ। यदि पी को भ्यालु चाहिँ अल्फा भन्दा सानो भयो भने नल हाइपोथेसिस रिजेक्ट गर्ने भन्ने चाहिँ जान्नु होला। ठुलो अथवा बराबर भने एक्सेप्ट गर्ने जान्नुहुन्छ। बराबर चाहिँ जा राख्दै हुन्छ किन जेनरली 0.5 आउने चान्स एकदमै कम हुन्छ हैन। 0.049 0.051 यस्तो आउन सक्ला, तर एक्ज्याक्टली 0.5 आउने चान्स कम हुन्छ। त्यसैले अहिले के मात्र बुझ्नु होला भन्दाखेरि यदि पी को भ्यालु चाहिँ अल्फा भन्दा सानो भयो भने सिग्निफिकेन्ट हुन्छ भन्नु पर्यो। सिग्निफिकेन्ट भनेको हाम्रो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गरे भन्नु पर्यो त यो पार्ट। अब यो चाहिँ जुन चीज छ यसमा हाम्रो चाहिँ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस बनाउने पार्ट हामीले पहिला जस्तो गर्छौँ। यदि हाम्रो चाहिँ एसोसिएसनको कुरा गर्ने हो भने हामी के भन्छौँ भन्दा देयर इज नो एसोसिएसन बिट्विन द भेरिएबल्स भनेर हाम्रो नल हाइपोथेसिस भन्छ। अनि अल्टरनेटिभ चाहिँ हाम्रो देयर इज एन एसोसिएसन बिट्विन द भेरिएबल्स भनेर हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भन्छ। तर मैले के भनेको छु भन्दाखेरि फिसर एक्ज्याक्ट टेस्टले अर्को पनि काम गर्छ के भन्दाखेरि पपुलेसनको प्रोपोर्सनहरु चाहिँ बराबर छ कि छैन चेक गर्नलाई हामी यो युज गर्न सक्छौं भन्ने हामीले भनेका छौं। त्यो भनेपछि टेस्ट अफ इक्वालिटी अफ प्रोपोर्सनको कुरा गर्दाखेरि अब हामी के भन्छ भन्दाखेरि पहिला हामीले के गर्थ्यौं देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन प्रोपोर्सन्स भनेर हाम्रो भन्नुपर्छ है त।
दुईवटा पपुलेसन प्रोपोर्सन बीच चाहिँ फरक छैन भने हाम्रो नल हाइपोथेसिस हुन्छ। दुईवटा पपुलेसनको प्रोपोर्सन बीच चाहिँ फरक छ भने हाम्रो चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। त्यसैले यहाँ बनाएको हाइपोथेसिस चाहिँ प्रोपोर्सनको लागि हो है त। त्यसैले तपाईहरुले नो एसोसिएसन र एसोसिएसन भनेर चाहिँ तपाईको नल हाइपोथेसिस नो एसोसिएसन बिट्विन द भेरिएबल्स, अल्टरनेटिभ हाइपोथेसिस देयर इज एन एसोसिएसन बिट्विन द भेरिएबल्स भनेर त्यो पनि बनाउन सक्नुहुन्छ। एसोसिएसन हेर्नको लागि प्रोपोर्सनको कुरा गरिरहेछ भने द टु पपुलेसन प्रोपोर्सन्स आर सेम भनेर भन्दा पनि हुन्छ। अब यसको लागि गर्नलाई सबभन्दा पहिला के भन्दा कास्ट द अब्जर्भ 2/2 फ्रिक्वेन्सीज भनेको चाहिँ यो भनेको तपाईको अब कसरी काम गर्ने हो, यो पी चाहिँ कसरी निकाल्ने हो भनेर हेर्नको लागि चाहिँ यो मेकानिजम चाहिँ हामी यहाँ डेभलप गरेका छ त अथरहरूले, रिसर्चरले। त्यसैले सबभन्दा पहिलो चाहिँ के भन्दाखेरि अघि भनेको जस्तै ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, डी भनेको के हो भनेको थियो नि, त्यो सबै के हो, दिज आर द अब्जर्भ फ्रिक्वेन्सीज। त्यसैले पहिलो चाहिँ तपाईको अब्जर्भ फ्रिक्वेन्सीजहरु हेर्नु होला, यो पहिलो काम। दोस्रो काम के हो भन्दा कुनै कुनै टेबलमा 2/2 कन्टिन्जेन्सी टेबलमा तपाईलाई टोटल दिएको हुन्छ, छैन भनेदेखि तपाईले टोटल निकाल्नु पर्ने हुन्छ। यहाँ अब भनेको यु हैव टु कम्प्युट आइदर द रो टोटल अर यु हैव टु कलम टोटल, के चाहिन्छ त्यो सबै चाहियो। तर अहिलेको लागि 2/2 कन्टिन्जेन्सी टेबल बनाइसकेपछि हामीलाई रो टोटल पनि चाहिन्छ, कोलम टोटल पनि चाहिन्छ। त्यसैले फिशर एक्ज्याक्ट टेस्टको लागि यु हैव टु फाइन्ड आउट द मार्जिनल टोटल। त्यो भनेको रोको टोटल पनि निकाल्नु होला, कोलमको टोटल पनि निकाल्नु होला। अघि हामीले हेरेको छ नि ए प्लस बी, ए प्लस सी, बी प्लस डी भने जस्तो त्यो सबै चाहियो। र लास्टमा के गर्नु भन्दा तपाईको ग्रान्ड टोटल पनि चाहियो। ठीक छ, रोको टोटल पनि चाहियो, कोलमको टोटल चाहिँ चाहियो, अनि ग्रान्ड टोटल पनि चाहियो। हो, त्यति भइसकेपछि अब तपाईले चाहिँ पी निकाल्नको लागि यो फर्मुला युज गर्नु है। त्यसैले पी के भनेर लेखेको छ, यो पी के भन्ने फर्मुला चाहिँ के निकाल्नु भन्दा ए प्लस बी को जुन छ टोटल छ यसको फ्याक्टोरियल भन्छ। अब त्यसैले फ्याक्टोरियल आछ है, ए प्लस बी को फ्याक्टोरियल भनेको एकछिन मानौँ यो एक्जाम्पल हेर्नुभयो भने ए प्लस बी भनेको यो होला, एकछिन मानौँ है त। त्यो भयो भने यसको फ्याक्टोरियल लिने भनेको यो 7 जुन छ, यो 7 को फ्याक्टोरियल लिने भनेको यो भनेको फ्याक्टोरियल भनेको 7 फ्याक्टोरियल भनेको यु हैव टु मल्टिप्लाई फ्रम 1 to 7, गेट द प्रोडक्ट फ्रम 1 to 7, 1 into 2 into गर्दा अथवा 7 into 6 into 5 into गर्दा चाहिँ हामी 1 सम्म आउनु पर्यो। त्यसैले यो माथिको पार्टमा केही पनि फरक छैन, त्यहाँ फर्मुला देखेर नआत्तिनु होला। यो सबै के हो भन्दा रोको टोटल अथवा कोलमको टोटल फ्याक्टोरियल हो है। भनेको यो 7 को फ्याक्टोरियल इन्टु 5 को फ्याक्टोरियल इन्टु 7 को फ्याक्टोरियल इन्टु 5 को फ्याक्टोरियल आयो नि त सबै। माथिको पार्ट यो डिभाइडेड बाइ ग्रान्ड टोटलको फ्याक्टोरियल, यसले डिभाइड गर्नु होला हैन, डिभाइड बाइ यो जति पनि अब्जर्भ फ्रिक्वेन्सी छ त्यो सबैको फ्याक्टोरियल डिभाइड गर्नु होला। हेर्नु यहाँ गर्नुभयो नि। त्यसैले हाम्रो फर्मुला के छ भन्दा माथिको जति सबै भयो रोको टोटल अथवा कोलम टोटल फ्याक्टोरियल भयो तिनीहरूको प्रोडक्ट निकाल्नु होला। त्यसलाई केले डिभाइड गर्ने, ग्रान्ड टोटल फ्याक्टोरियल अब्जर्भ फ्रिक्वेन्सीहरु जे छ त्यसकोले डिभाइड गर्नु। यसरी चाहिँ के गर्नु भन्दाखेरि पीके निकाल्नु होला। तर अब पीके निकाल्ने बेला यहाँ अलि सर्टेन कन्डिसनहरु बुझ्नुपर्छ। यहाँ हेर्नुभयो भने हेर्नुस् त, यहाँ हेर्नुभयो भने हाम्रो यहाँ टेबल भित्र अब्जर्भ फ्रिक्वेन्सी भनेको यो 2 र 3 5 र 2 यो 4 वटा अब्जर्भ फ्रिक्वेन्सी हो नि। अब पहिलो काम चाहिँ के गर्नु होला भन्दा यो जुन चाहिँ कन्टिन्जेन्सी टेबल दिएको छ यो कन्टिन्जेन्सी टेबलको पहिला चाहिँ यो पीके निकाल्नु होला हैन। यो अर्डरको जुन चाहिँ कन्टिन्जेन्सी टेबल छ यसको पीके चाहिँ निकाल्नु होला, एउटा भ्यालु आउँछ। यति त निकाल्न सक्नुहुन्छ नि। यो अब 7 को फ्याक्टोरियल जुन छ 5 को फ्याक्टोरियल 7 फ्याक्टोरियल 5 को जुन भ्यालु राखेर निकाल्न सक्नुहुन्छ हैन। यसको फर्मुला निकाल्न सक्नुहुन्छ होला। अब फिशरले के गर्छ भन्दाखेरि त्यो कन्टिन्जेन्सी टेबललाई अब बिस्तारै त्यसले चाहिँ नयाँ नयाँ कन्टिन्जेन्सी टेबल अरु बनाउँदै जान्छ। त्यो भनेको के हो भन्दा यो 4 वटा तपाईहरुको अब्जर्भ फ्रिक्वेन्सी मध्ये राम्रोसँग कुरा बुझ्नुस् है, यो 4 वटा अब्जर्भ फ्रिक्वेन्सी मध्ये जुन चाहिँ अब्जर्भ फ्रिक्वेन्सी सानो हुन्छ, कुरा बुझ्नुभयो, जुन चाहिँ अब्जर्भ फ्रिक्वेन्सी सानो हुन्छ त्यसबाट 1 घटाउनु भन्छ उले। भन्नु मतलब यहाँ त के छ 2 पनि छ, यहाँ पनि 2 पनि छ, सानो त हो नि। जुनमा घटाए पनि हुन्छ
त्यसैले उसले के भनेको छ भन्दा जुन चाहिँ अब्जर्भ फ्रिक्वेन्सी चाहिँ सानो छ त्यसमा 1 घटाउनु भन्छ। 1 घटाउनु भनेको -1 भनेको यही भयो। मैले जुनमा घटाइदिन्छ यसमा यो 2 मा घटाइदिन्छ यो 2 मा घटाइदिन्छ। जुन चाहिँ अब्जर्भ फ्रिक्वेन्सी 5 भन्दा सबभन्दा सानो छ त्यसमा 1 घटाउनु भन्छ। 1 घटाएपछि अरु फ्रिक्वेन्सीलाई त्यही अनुसार एडजस्ट गर्नु भन्छ। अरु फ्रिक्वेन्सीलाई त्यही अनुसार एडजस्ट गर्नु ताकि रो र कोलमको टोटल चाहिँ फिक्स रहोस्। कुरा बुझ्नुभयो? हजुर सर। सबभन्दा सानोमा चाहिँ 1 घटाउनु होला र अरु फ्रिक्वेन्सीलाई त्यही अनुसार एडजस्ट गर्नुस् ताकि रो र कोलमको टोटल चाहिँ फिक्स रहन्छ भन्छ। भन्नु मतलब मेरो यहाँ 1 घटाएपछि मेरो यहाँबाट फ्रिक्वेन्सी त 1 आयो नि। अब यहाँ 7 ल्याउन त यहाँ के हुनु पर्यो? यहाँ 6 हुनु पर्यो। यहाँ 5 यहाँ 1 घटाएपछि यहाँ त जोड्नु पर्यो नि त, 5 मा 1 जोड्नु पर्यो नि। एडजस्ट गर्नु। मैले यहाँ 6 गरेपछि त यहाँ 7 ल्याउन त यहाँ 1 हुनु पर्यो हैन? अनि यहाँ 1 को यता 5 ल्याउन त यहाँ 4 हुनु पर्यो। टोटल मिल्नु पर्यो। सबभन्दा सानोबाट 1 घटाउनु होला। सबभन्दा सानोबाट चाहिँ रोको टोटल र कोलमको टोटललाई चेन्ज नहुने गरी अरु फ्रिक्वेन्सीहरुलाई एडजस्ट गर्नु होला। सक्नुहुन्छ अब? त्यति पछि अब मेरो नयाँ कन्टिन्जेन्सी टेबल बन्यो त। फेरि के को कन्टिन्जेन्सी टेबल भनेको यहाँ 1 र 4 6 र 1 को अर्को कन्टिन्जेन्सी टेबल बन्यो नि त अब। हो। अब यो कन्टिन्जेन्सी टेबलको पनि यस्तै पिके गरी एउटा फेरि प्रोबेबिलिटी निकाल्नु होला। ठीक छ? अहिले जुन नयाँ कन्टिन्जेन्सी टेबल बन्यो त्यो नयाँ कन्टिन्जेन्सी टेबलको पनि तपाईले अहिले जस्तै प्रोबेबिलिटी निकाल्नु होला, पी भ्यालु निकाल्नु होला। सक्नुहुन्छ? सुरुमा फर्स्टमा दिएको उसबाट सर पीके निकाल्ने, फेरि त्यसको पीकेबाट अनि लोएस्ट अब्जर्भेसन फ्रिक्वेन्सीबाट फेरि 1 घटाएर फेरि त्यसको पनि पीके निकाल्ने भन्नुभयो। नयाँ कन्टिन्जेन्सी टेबल बन्छ। त्यसको पनि फेरि पीके निकाल्ने। त्यसको फेरि पीके निकाल्ने। हामीसँग दुईटा पीके भयो अब। त्यसलाई चाहिँ के भन्दा एक स्टेप तल गएर हामी अब पहिलाको चाहिँ पीके भयो भने हैन? दोस्रो चाहिँ के भयो? एक स्टेप घट्यो भने पीके -1 भन्ने हामी नोटेसन लेखेको छ है त। यो प्रोसेस चाहिँ रिपिट गर्दै जानु होला। अझ गर्ने फेरि? यो कन्टिन्जेन्सी टेबलको प्रोसेस रिपिटेड गर्दै जानु होला। कुन बेलासम्म भन्दा कुनै एउटा सेलको फ्रिक्वेन्सी चाहिँ 0 नआउन्जेलसम्म गर्दै जानु होला। यदि तपाईलाई दिएको यो टेबल जुन छ पहिलोमा चाहिँ 0 छ भने कुनै एउटा सेलको फ्रिक्वेन्सी 0 छ भने 2-3टा स्टेप गरेर परेन। जस्तै यहाँ हेर्नु भने कुन एक्जाम्पल छ यहाँ यहाँ त पहिलोमा हेर्नु त यहाँ एउटा 0 छ नि त। हजुर 0 छ भने यो पीके भनेको यो एउटा टेबलबाट जुन चाहिँ निस्किन्छ त्यसले पुग्यो के अब हैन? तर यहाँ चाहिँ 0 छैन नि। दोस्रोमा हेर्नु त यहाँ 1 छ 2 छ त दुई चोटी गर्ने हैन? त्यसैले पहिला के त यसको चाहिँ पीके एउटा निकाल्नु पर्यो। पीके -1 एउटा यसको जुन चाहिँ सानो छ त्यसबाट घटाउने भनेको छ हामीले हैन? 1 घटाउँदाखेरि यस्तो आयो, अरु चेन्ज हुने भयो यहाँ। अनि दोस्रो कन्टिन्जेन्सी टेबल आयो त। दोस्रो कन्टिन्जेन्सी टेबलमा त एउटा 0 छ त्यहाँ। हो त्यसको पीके निकाल्ने अनि त्यही स्टप गर्ने। हुन्छ? ओके। तर मेरो यहाँ चाहिँ के छ भने यहाँ मेरो यहाँ त कति छ? 2 सम्म छ। पहिला यसको निकाल्नु पर्यो, घटाएपछि 1 आउने भयो, फेरि घटाएपछि 2 आउने भयो नि त हैन? त्यो पहिला चाहिँ 2 बाट 1 घटाए 1 को आउने भयो, 1 बाट 1 घटाएपछि 0 भने मेरो 3 वटा कन्टिन्जेन्सी टेबल त्यस्तो बन्छ के अब। पीके -1 पीके -2 भने जस्तो के होला? अथवा P1 P2 P3 लेखे पनि भयो हैन? त्यसैले यो प्रोसेस जुन घटाउने चाहिँ एडजस्ट गर्ने प्रोसेस चाहिँ गर्दै जानु होला। कुन बेलासम्म भन्दा कन्टिन्जेन्सी टेबलमा कुनै एउटा सेलको फ्रिक्वेन्सी 0 नआउन्जेलसम्म गर्नु होला। 0 आउँछ भने त्यो कन्टिन्जेन्सी टेबलको चाहिँ पी भ्यालु निकाल्नु होला अनि स्टप गर्नु होला। ठीक छ? ओके। अब हेर्नुस्, त्यही भएर यो यहाँ लेखेको चाहिँ यहाँ हो। यसो सी र डी को कुरो सी को यहाँ compute the exact probability of the configuration of the contingency table of order 2 by 2
search from the smallest observed frequency up to 0 by reducing each time the smallest cell frequency by unity, keeping the marginal total fixed. ठीक छ? तलको इनलाई रोको समेसन र कोलमको समेसनलाई फिक्स राखेर लिने भनेको हैन सर? रोको टोटल र कोलमको टोटललाई चाहिँ फिक्स राख्नु पर्यो तपाईले फिक्स सधैँ। राख्नु पर्यो। तपाईले केमा एडजस्ट मात्र गर्ने भन्दा सेलको फ्रिक्वेन्सी मात्र एडजस्ट गर्ने भित्रको। अब्जर्भेसन फ्रिक्वेन्सीलाई मात्र। सबभन्दा पहिला के भयो जुन चाहिँ दिएको छ त्यसबाट चाहिँ तपाईले एक्ज्याक्ट प्रोबेबिलिटी निकाल्नु पर्यो हैन? पहिलो टेबलमा तपाईको 0 छ भनेदेखि त्यही एउटा प्रोबेबिलिटी तपाईलाई काम चल्यो, के गर्नु परेन। अनि सानो चाहिँ छ भने जुन चाहिँ सानो छ त्यसबाट 1 घटाउने अनि अरु अब्जर्भ फ्रिक्वेन्सी चाहिँ मिलाउने ताकि रो र कोलमको टोटल चाहिँ फिक्स रहोस्। त्यो प्रोसिडर कुन बेलासम्म गर्ने भन्दा कुनै पनि एउटा सेलको फ्रिक्वेन्सी चाहिँ 0 नहुन्छ तपाईले गर्नु पर्यो। त्यसो गर्दा तपाईहरुको त्यो 2-3 वटा एक्ज्याक्ट फ्रिक्वेन्सीहरु आइरहन्छ। त्यो एक्ज्याक्ट फ्रिक्वेन्सीको टोटल चाहिँ यो हो लास्टको चाहिँ। हैन त अघि मैले पीके निकाल्नु पर्यो भनेको थिएँ हैन? पीके -1 निकाल्नु पर्यो भन्ला पीके -2 निकाल्नु पर्ला जतिवटा प्रोबेबिलिटी छ त्यो एक्ज्याक्ट प्रोबेबिलिटी त्यो सबै जोडेपछि तपाईको बल्ल के आउँछ यु विल गेट द फाइनल पी। सक्नुहुन्छ? ओके अनि त्यसपछि यो पी चाहिँ अब लेभल अफ सिग्निफिकेन्स अल्फासँग कम्पेयर गर्ने डिसिजन है त। ल अब एउटा एक्जाम्पल हेर्नुस् अनि बुझ्नुहुन्छ। ल पढ्नु त एकचोटी। ल यो एक्जाम्पल हेर्नु के भनेको छ यहाँ? Researcher wished to find the probability of new curriculum and old curriculum student old curriculum, new curriculum. पुरानो र नयाँ करिकुलमको पपुलारिटी चेक गरेर चाहिँ विद्यार्थीमा पपुलारिटी चाहिँ चेक गरेर आछ। प्रोपोर्सन हेर्दा छ नि हामीले। प्रोपोर्सन चेक गरेको हो। अब के भन्नुहुन्छ तपाईले नल हाइपोथेसिस कसरी बनाउने अल्टरनेटिभ कसरी बनाउने त? एसोसिएसन छैन भन्ने दुईटा देयर इज नो एसोसिएसन भन्नु भयो सिधै proportion is same. प्रपोर्सनमा केही फरक छैन वा प्रपोर्सन इज सेम भन्दा नि भयो वा एसोसिएसनमा चाहिँ देयर इज नो एसोसिएसन इन बिट्विन स्टुडेन्ट्स फाइन्डिङ द पपुलारिटी इन न्यू करिकुलम एन्ड ओल्ड करिकुलम पनि भन्नु भयो। तपाईको नल हाइपोथेसिस के भन्दा नि त डु द information provides sufficient evidence to test the hypothesis that greater proportion of the boys are in favor of the curriculum भने proportion को कुरा रहेछ नि टेबल तपाई टेबल 2/2 दिइराछ है टेबल ल्याछ प्रोपोर्सन कुरा दिइराछ भने तपाईले के भन्नु पर्यो भन्दा यो चाहिँ अब काई स्क्वायर तिर जानु पर्यो भन्नु पर्यो अथवा फिशर तिर जानु पर्यो तपाईले जान्नु पर्यो। फिशरले के गर्छ एसोसिएसन पनि हेर्छ प्रोपोर्सन पनि हेर्छ भने मैले त्यसैले हामी फिशर एक्ज्याक्ट टेस्ट तिर जान्छौँ। यति चिज चाहिँ जान्नु पर्यो तपाईले यहाँ फिशर एक्ज्याक्ट टेस्ट लगाऊ भनेर दिएको छैन है त। हजुर अब नल हाइपोथेसिस कसरी बनाउनुहुन्छ तपाईँ यहाँ? there is no difference in the proportion of boys in proportion of boys who are in favor of new curriculum in न्यू र ओल्ड करिकुलममा छैन। हुन्छ proportion of element of the student both the new and old curriculum सेम भन्यो। अस्को अल्टरनेटिभ हाइपोथेसिस के हो तपाईले ग्रेटर छ भनेर सोधेछ त्यसैले हामी के भन्नु पर्यो ग्रेटर छ भन्नु पर्यो त। वान टेल हो नि यो त है। ओके अब हामी के गर्छौं त अहिले जस्तै 2/2 हामीले यसलाई ए भनेका छौं यसलाई बी भनेका छौं यसलाई सी भनेर डिफाइन गरेर त हामीले अनि यो चाहिँ टोटल चाहिँ यन हो भनेर त हामीले हैन गिवन के हो ए यति बी यति सी यति डी यति यसो राख्या अनि त्यसपछि के हो अब टेस्ट स्ट्याटिस्टिक्स लगाउनुस्। टेस्ट स्ट्याटिस्टिक्स फर्मुला चाहिँ पीके भयो
पिके को अघि जस्तो के गर्यो भन्दाखेरि यो रोको टोटल कोलमको टोटल जति छ त्यसको फ्याक्टोरियल ल्याए माथि हेर्नु त एउटा 7 को फ्याक्टोरियल डिभाइड इन्टु 5 को फ्याक्टोरियल इन्टु 7 को फ्याक्टोरियल इन्टु 5 को फ्याक्टोरियल गर्यो त्यसलाई केले डिभाइड गर्ने ग्रान्ड टोटलको फ्याक्टोरियल 12 को फ्याक्टोरियल गर्यो हैन अनि प्रत्येक अब्जर्भ फ्रिक्वेन्सी ए को फ्याक्टोरियल बी को फ्याक्टोरियल सी को फ्याक्टोरियल डी को फ्याक्टोरियल निकाल्नु न यो निकालेपछि एउटा भ्यालु चाहिँ तपाईको प्रोबेबिलिटी यति आयो पहिलो कन्टिन्जेन्सी टेबल जुन बनाएको छ टेबल 1 पहिलो कन्टिन्जेन्सी टेबलको चाहिँ के भन्दाखेरि तपाईले पी निकाल्दै यति आयो अब ठीक छ अब के गर्छु मैले त्यो कन्टिन्जेन्सी टेबललाई चाहिँ -1 अब्जर्भ फ्रिक्वेन्सी जुन चाहिँ सानो छ त्यसमा 1 घटाएर नयाँ कन्टिन्जेन्सी टेबल बन्छ भने नि त अब मैले के गरे ल यो 2 मा घटाए पनि हुन्छ यो 2 मा घटाए पनि जुनमा घटाए घटाउनुस् एउटामा घटाउनु होला ल त्यो घटाएपछि दुवै ठाउँमा हजुर टेबलमा चाहिँ दुईटै यहाँ पनि घटाछ हैन यहाँ पनि 1 दुई ठाउँमा दिइरह नि त अनि मिलाउनलाई हो अनि सुन्नुस् तपाईले त्यो दुई जुन जता घटाए पनि हुन्छ के मैले अघि माथि घटाएर देखाएको थिएँ नि अब मैले तल घटाइदिए भने 2 - 1 गरे भने के आउँछ यहाँ 1 आउँछ दुवैतिर दुवैमा 1 देखायो 6 आउँछ हैन यहाँ 7 ल्याउन 1 आउँछ सेम आउँछ नि जुनमा गरे पनि हुन्छ के अनि यहाँ 5 बनाउन यहाँ 4 पनि हुन्छ हुन्छ अहिले बराबर भएर तपाईले त्यस्तो देखेको मात्र हो तर जुन चाहिँ सबभन्दा सानो छ त्यसमा घटाउनु होला अनि त्यही अनुसार चाहिँ अरु अब्जर्भ फ्रिक्वेन्सी चाहिँ तपाईले चाहिँ के भन्दा एडजस्ट गर्नु है त ताकि रोको टोटल र कोलोको टोटल फिक्स रहोस् यति पनि चाहिँ मेरो के हो नयाँ अब कन्टिन्जेन्सी टेबल 2 बने ठीक छ है मेरो कन्टिन्जेन्सी टेबल अब यस्तो भयो नि त कन्टिन्जेन्सी टेबलमा यहाँ 0 छ कुनै छ छैन हैन तपाई फेरि अर्को स्टेप जानुपर्छ तपाईले के अब त्यसले मेरो जुन कन्टिन्जेन्सी टेबल बनेको छ यसको पनि ऐसे ए बी सी डी एस त्यस्तो हो भनेर हेर्नु होला अनि ए आन्सर प्रोबेबिलिटी निकाल्नु होला एक्ज्याक्ट प्रोबेबिलिटी यति आयो ठीक छ है ओके अब त्यही अनुसार फेरि के हो यहाँ त 0 आइसकेको छैन 0 नआएपछि फेरि मैले के सबभन्दा सानोमा मैले चाहिँ 1 घटाएँ सबभन्दा सानोमा मैले 1 घटाइसकेपछि अब मैले के गर्यो भन्दाखेरि अघि यहाँ 1 आयो अब यसमा 1 घटाए पनि भयो यसमा 1 घटाए पनि जुनमा मन लाग्छ त्यसमा घटाउनुस् फरक पर्दैन यसमा घटाइदियो भने के हुन्छ यहाँ 0 हुन्छ यता टोटल 7 ल्याउनलाई यहाँ 7 हुने भयो यहाँ 7 ल्याउनलाई यहाँ 0 हुने भयो अनि यहाँ चाहिँ 5 ल्याउनलाई यहाँ 5 हुने भयो रोको टोटल र कोलमको टोटल अब चेन्ज गर्न पाउनुहुन्न अरूलाई एडजस्ट गर्नु होला यति गरेपछि नयाँ कन्टिन्जेन्सी टेबल 3 बनेको हो यो कन्टिन्जेन्सी टेबल 3 भनेपछि यसको पनि अघि जस्तै एक्ज्याक्ट प्रोबेबिलिटी निकाल्नु होला सेम तरिकाले है त सेम तरिकाले निकाल्दाखेरि अघि यहाँ P1 P2 P3 लेख्दा नि फरक पर्दैन है यो तपाईले के भन्ने गाह्रो भयो भने यो मेरो पहिलो प्रोबेबिलिटी P1 हैन यो मेरो दोस्रो प्रोबेबिलिटी P2 तेस्रो प्रोबेबिलिटी P3 लेखे पनि हुन्छ अहिले नोटेसन लेखाएर पहिलोलाई PK लेख्यो त्यसपछि एक स्टेप घट्यो PK -1 गर्यो त्यसपछि अर्को स्टेप घट्यो PK -2 लेखे नोटेसन मात्र लेखायो अब हामीसँग के हो 3 वटा एक्ज्याक्ट प्रोबेबिलिटी आयो 3 वटा एक्ज्याक्ट प्रोबेबिलिटी भनेको के हो भन्दाखेरि पहिला यो 0.26 आएको थियो दोस्रो 0.04 आएको थियो तेस्रो चाहिँ कति आयो भन्दा 0.00 आयो नि त हो यो सबैलाई जोड्नु होला है यो भनेको यहाँ माथि लेखेको छ फाइन्ड आउट द फाइनली कम्प्युट यो भनेको चीज चाहिँ यहाँ हो मेरो 3 वटा कन्टिन्जेन्सी टेबल बन्यो 3 वटा कन्टिन्जेन्सी टेबलको चाहिँ मैले चाहिँ 3 वटा एक्ज्याक्ट प्रोबेबिलिटी निकाले त्यो 3 वटा एक्ज्याक्ट प्रोबेबिलिटीलाई मैले जोड्दाखेरि मेरो के आयो फाइनल पी आयो त्यसैले मेरो फाइनल पी चाहिँ यो आयो हुन्छ अब त्यसपछि के हुन्छ भनेदेखि यो चाहिँ हाम्रो लेभल अफ सिग्निफिकेन्स कतिमा टेस्ट गरेछ भनेको छ हेर्नु होला यसले चाहिँ मैले अल्फा इक्वल 0.01 लेखेको कारण के भन्दा यहाँ माथि दिया होला युज 1% लेभल अफ सिग्निफिकेन्स भनिरहेछ युज 1% लेभल अफ सिग्निफिकेन्स भनेपछि यहाँ आयो भयो
अब तपाईको यो दिएको चिज चाहिँ के हो एक्ज्याक्ट प्रोबेबिलिटी भनेको यो तपाईको पी भ्यालु भयो यो तपाईको के भयो भन्दा अल्फा भयो अब कम्पेयर गरि हेर्नुस् के भयो पी चाहिँ अल्फा भन्दा ठुलो भयो कि सानो भयो ठुलो भयो Hello? नल हाइपोथेसिस एक्सेप्ट गर्ने रिजेक्ट गर्ने नल हाइपोथेसिस एक्सेप्ट गर्ने नल हाइपोथेसिस एक्सेप्ट गर्नु भन्नु के भन्दाखेरि एक्सेप्ट यत नल व्हिच मिन्स दैट द प्रोपोर्सन अफ इनरोलमेन्ट अफ द स्टुडेन्ट इन द बोथ न्यू एन्ड ओल्ड करिकुलम इज सेम भन्नु पर्यो सक्नु होला हजुर सर ट्राई गर्छु ट्राई गरेपछि थाहा हुन्छ सर सकिन्छ सर अब कहिले काहीँ के हुन्छ भने नल हाइपोथेसिस वान टेल हो कि टु टेल हो नल हाइपोथेसिस अल्टरनेट हाइपो वान टेल कि टु टेल सरी वान टेल हो भने यहाँ आएको प्रोबेबिलिटी जे छ त्यही नै हुन्छ है यो प्रोबेबिलिटी चाहिँ त्यही नै हुन्छ तर कहिले काहीँ चाहिँ यहाँ तपाईँ डिफरेन्स थाहा नहुन सक्छ यहाँ टुटेल आइदियो भनेदेखि यो अहिलेको जुन प्रोबेबिलिटी आएको छ नि यो प्रोबेबिलिटी जुन आएको छ यसलाई ठ्याक्कै डबल गर्नु होला कुरा बुझ्नुभयो टोटल प्रोबेबिलिटी हो नि जुन चाहिँ जसरी गर्नुमा चाहिँ त्यो ठ्याक्कै त्यो मिल्छ टुटेल हो भने यो आएको प्रोबेबिलिटीलाई तपाईले डबल गर्नु होला डबल गरेपछि बल्ल अल्फासँग कम्पेयर गर्नु होला बुझ्नुभयो यही तरिकाले यहाँ 4-5 वटा चाहिँ एक्सरसाइज दिएको छ यो चाहिँ ट्राई गर्ने होला हेर्नु त यो 4-5 वटा एक्सरसाइजमा तपाईले सबैमा के छ भन्दाखेरि सेलको फ्रिक्वेन्सी चाहिँ के भन्दाखेरि 5 भन्दा सानो देख्नुहुन्छ त्यसैले तपाईँ के हुन्छ त्यो भएर चाहिँ काई स्क्वायरले त्यति राम्रो रिजल्ट दिँदैन है त ल अब यतिसम्म ट्राई गर्नु होला भोलि म अर्को चाहिँ अब टेस्ट पढाउँछु आज 2टा टेस्ट गर्नु होला यो अहिले म तपाईलाई इमेलमा पठाइदिन्छु ओके सर यो इमेलमा म पठाइदिन्छु तपाईहरुको चाहिँ यो मेसेन्जर ग्रुप छ भने मेसेन्जर ग्रुपमा मलाई एड गरिदिनु होला अनि म भोलिबाट लिंक यहाँ पठाउँछु ओके ल यति मध्ये अब तपाईहरुले मलाई कसैले मलाई के सोध्नु छ बुझ्नु भएको छ गाह्रो छ क्लासमा भने फिजिकली भेट्ने त्यो भेटेर कुरा गर्नु छ यो गाह्रो छ किन काई स्क्वायर चाहिँ तपाईले पहिला पढ्नु भएको होला हैन तर फिसर चाहिँ पढ्नु भएको छैन हो पढादैन भोलिको क्लासमा म म्याक नेभर पढाउँछु फेरि त्यस्तै त्यही तरिकाले सजिलो छ हैन नाम देखेर नतर्सिनु होला अब नेक्स्ट क्लास दिनुहुन्छ होला म होला यो चीज चाहिँ म तपाईलाई अहिले इमेलमा पठाइछु म ताको इमेलमा पठाइछु अनि साथीले पास गर्नुहुन्छ सर एक्सक्युज मी सर अझै भन्नुस् के छ भने सर त्यो फिसर र काई भन्नु न सर फिसर के कुन कन्डिसनमा युज गर्ने त्यो एउटा एकचोटी रिपिट गरिदिनु न सर ल भनिदिनु त कसैले यदि हाम्रो सेल फ्रिक्वेन्सी कम छ भने के अब्जर्भेसनल फ्रिक्वेन्सीहरु टेबल हाम्रो त्यो कन्टिन्जेन्सी वा क्रस ट्याबुलेसनमा हामीले हेर्दाखेरि चाहिँ अब्जर्भेसनल फ्रिक्वेन्सी वा सेल फ्रिक्वेन्सी चाहिँ यदि लेस देन 5 छ भनेदेखि चाहिँ हामी यो फिसर एक्ज्याक्टेक्स लाउँछौँ होइन यदि त्यो हाम्रो पपुलेसनको प्रपोर्सनमा केही चेन्जेसहरु छ कि छैन प्रोपोर्सनालिटी चेन्जेसहरु छ कि छैन भनेर पनि हामी चाहिँ फिसर एक्ज्याक्ट टेस्ट लाउँछौँ भनेर भन्नुभएको छ दुईवटामा लगाउनु पर्यो एउटा प्रोपोर्सन टेस्ट गर्न एउटा एसोसिएसन टेस्ट गर्न त्यसमा के हुनु पर्यो सेलको फ्रिक्वेन्सी चाहिँ अब्जर्भ सेलको फ्रिक्वेन्सी 5 भन्दा सानो हुनु पर्यो त्यो बेला काई स्क्वायरले राम्रो रिजल्ट दिदैन र विचार गर्नु होला र यो चाहिँ केमा काम लाग्छ भन्दा खाली 2/2 कन्टिन्जेन्सी टेबललाई मात्र युज हुन्छ 2/3 आयो भने तपाईको फिसर निस्किदैन बुझ्नुभयो 2/3 आयो भने 2/3 आयो भनेदेखि तपाईको फिसर निस्किदैन 3/3 आयो निस्किदैन खाली के लाग्यो भन्दा 2/2 लाई मात्रै हो
किन त्यो 2/2 चाहिँ काई स्क्वायरको ड्रब्याक भएर कारण ओभरकम गर्न यो ल्याएको त्यसैले अब तपाईले भोलि पर्सि सफ्टवेयर चलाउनु भयो भने हैन त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोही चाहिँ फिसरको भ्यालु पनि दिया हुन्छ कोही चाहिँ एट्सको भ्यालु पनि दिया हुन्छ कोही चाहिँ काई स्क्वायरको भ्यालु पनि दिया हुन्छ तर त्यो रिजल्टमा चाहिँ काई स्क्वायरको भ्यालु चाहिँ दिएको हुँदैन कुन बेला फिसरमा त्यहाँ चाहिँ प्रोबेबिलिटी दिएको हुन्छ त्यो एक्ज्याक्ट प्रोबेबिलिटी भने यसरी भने हेर्नु सर मेरो त 2/2 टेबल आयो तर मैले काई स्क्वायरको भ्यालु रिपोर्ट गर्नुपर्ने हो भने अनि त्यहाँ लास्टमा कता कतै लेखिदिन्छ यतिवटा सेलको फ्रिक्वेन्सीमा चाहिँ 5 भन्दा सानो छ भने उ आफैले रिपोर्ट गरिदिन्छ सफ्टवेयर चलाउँदाखेरि यतिवटा सेलको फ्रिक्वेन्सी 5 भन्दा सानो छ एक्सपेक्टेड सानो छ भने त्यसलाई हामीले काई स्क्वायरको भ्यालु रिपोर्ट गर्न पाउँदैनौँ भनेको 25% भन्दा बढी जान्छ जनरली यो चाडामा त एउटा जान्छ त 25% भएन चाडामा कुनै एउटा चाहिँ 5 भन्दा सानो हुन्छ त 25% हुन्छ त्यसैले 25% भन्दा बढी आउँछ तपाईले फिसर त्यो रिपोर्ट गर्नु होला भोलिपछि चाहिँ त्यो कतै कतै चाहियो भने हेर्नु होला अहिले सफ्टवेयर त चलाउनु परेन सफ्टवेयरमा चलाउँदा त्यस्तो केसहरु आउन सक्छ ओके सर अनि सर 2/3 टेबलमा चाहिँ अनि एउटा कुनै अब्जर्भेसन फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो रहेछ भने चाहिँ के गर्ने ल भन्नुस् त अब अर्को टेस्ट लगाउने होला अब पढ्ने होला जोडिदिने नि अरु तलसँग जोड्ने माथिसँग जोड्ने यताको अब्जर्भेसनल र एक्सपेक्टेड भइहाल्छ नि त अनि अब्जर्भेसनमा जोड्ने भन्नु नि सरले ए काई स्क्वायर काई मैले भने त्यो बेला नि काई स्क्वायर युज हुन्छ त्यो बेला नि काई स्क्वायर युज हुन्छ हैन त्यसैले 2/2 देखि बाहेक जुनसुकै केसमा पनि सेलको फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो भने काई स्क्वायरले चाहिँ त्यसले चाहिँ सटिस्फ्याक्टरी रिजल्ट दिन्छ 2/2 देखि बाहेक अरु जुनसुकै खालको टेबलमा पनि यदि सेलको फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो हो भने त्यसले काई स्क्वायरले सटिस्फ्याक्टरी रिजल्ट दिन्छ तर 2/2 मा मात्र दिदैन त्यसैले हामी फिसरतिर पढ्नु परेको अरु एक्चुअली हामी नि प्र्याक्टिस गर्नु सर अनि त्यही प्रब्लम होला अनि त्यसो भने आजको क्लास म यही स्टप गर्छु हैन आज मलाई जहाँसम्म लाग्छ सबैजना प्रेजेन्ट हुनुहुन्छ र म हाजिर प्रेजेन्ट गर्छु यो रेकर्डिङ साथीहरुले गर्नु भएको छ पास गर्नु होला होइन भने म चाहिँ यो चाहिँ एउटा दुईटा भएपछि म तपाईहरुलाई चाहिँ इमेलमा राखिदिन्छु यो मटेरियल चाहिँ म अहिले चाहिँ तपाईहरुलाई इमेल गरिदिन्छु ओके सर त्यसै क्लास स्टप गरौँ त हुन्छ सर हुन्छ ल सबैजनालाई हेभ अ गुड डे अब जहिले क्लास हुन्छ त्यही बेला म हुन्छ ओके बाइ बाइ सर ओके बाइ बाइ बाबा सर ममदा 1 बजे आउने हैन उता हजुर 1